जलवायु परिवर्तनको असर विश्वभरि नै परेको छ। यसको असर भौगोलिक र आर्थिक अवस्था अनुसार फरक छ। कतै सुक्खा, कतै बाढी अनि कतै हिउँ पग्लिएर बन्ने हिमताल विस्फोट हुने डरले जनजीवन अस्तव्यस्त बनिरहेको छ। छिट्टै धनी बन्न विकसित देशले गरेका कामबाट निस्कने हरित गृह ग्यास यसको मुख्य कारण हो। जलवायु परिवर्तनको असर बारेमा छलफल गर्न हरेक वर्ष विश्वभरिका देशहरू एकै ठाउँमा जम्मा हुन्छन्। यसरी हुने छलफलमा औद्योगिक देशले प्रदूषण कम गर्ने र कम विकसित देशलाई सहयोग गर्ने प्रतिबद्धता जनाइन्छ। विश्वभरिका सरकार प्रमुख वा प्रतिनिधिले यसरी छलफल गर्न थालेको पनि 17 वर्ष भयो। यसपटक पनि दक्षिण अफ्रिकाको डरबानमा भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलनमा नेपालले भाग लियो। सम्मेलनमा भाग लिएपछि 1 वर्षका लागि यो विषय धेरै चर्चामा आउँदैन। तर डरबानमा नेपालले गरेको प्रतिबद्धता सबैले जान्नु आवश्यक छ र त्यही अनुसार वर्षभरि काम गर्नुपर्ने हुन्छ। डरबानमा के भयो र सम्मेलन सकिएपछि नेपालले के गर्नुपर्ला भन्ने विषयमा जलवायु परिवर्तन सञ्जाल नेपालले काठमाडौँमा एउटा अन्तर्क्रिया गर्यो। हिमालहरू पग्लिराखेका छन्, त्यो हाम्रो कारणले होइन, हाम्रो योगदान त कति छ? मलाई लाग्छ हाम्रो जुन 0.05% विश्वका चाहिने पोल्युसनमा हामी योगदान गर्नु, तर चाहिँ त्यसको धेरै ठुलो मार हामीले चाहिँ भोग्नु परिराखेको छ। कोही पनि राष्ट्र चाहिने आफ्नो विकासको लागि सचेत हुन्छ, अगाडि बढ्छ, त्यसमा हाम्रो केही छैन। तर त्यसले गर्दा जुन अरूले भोगिराखेको समस्या पान्ति उसको जुन जिम्मेवारी बन्छ त्यसबाट त्यो वहन गर्न उनीहरू कति पनि तयार नभएको। त्यहाँ रातभरि कुरा हो, सबै बसेर प्रेसर गरे तर पनि टसमस हुन नचाहने। पानी नालीदेखि पशु पन्छी सारा मानवलाई नै यसको असर चाहिँ नराम्रो असर परेको हुनाले भोलिको दिनमा यसलाई हामीले सबै त्यो सम्बन्धित स्पट चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, सम्बन्धित निकाय मन्त्रालयहरू चाहिँ हुनुहुन्छ र हामी राज्यको तर्फबाट हामीले भोलि के गर्नुपर्छ, यहाँहरूको चाहिँ जुन सुझाव चाहिँ जुन एउटा चाहिँ कार्यक्रमहरू हुन्छन् यो सुझावलाई हामीले अत्यन्तै गम्भीर भएर चाहिँ हामीले लिनुपर्छ। डरबानमा चाहिँ के भयो भने जुन खालको हामीले एउटा ग्रिन क्लाइमेट चेन्ज फन्ड बनाउने भनेर चाहिँ जुन उसमा पोहोर साल क्यानकुनमा निर्णय गरेका थियौँ त्यसैका आधारमा यसपालि चाहिँ त्यो ग्रिन क्लाइमेट चेन्ज फन्ड चाहिँ स्थापना भएको छ। तर स्थापना त गरियो, तर त्यसमा पनि पैसा कहाँबाट आउँछ, कुन स्रोतबाट भर्ने हो, यसलाई कसले परिचालन गर्ने हो, यसले चाहिँ यो कुन क्षेत्रमा जान्छ भन्ने कुरा चाहिँ अहिलेसम्म निर्णय भएको चाहिँ छैन। के हो त नेपालको लागि व्हाट्स अ भिजन, फ्युचर हाम्रो रिजिलियन्ट पाथवे भिजन के हो, लो कार्बन फ्युचर हाम्रो कसरी हामीले परिकल्पना गरेका छौँ। संस्कार शैली अथवा हाम्रो सोसल सामाजिक बनोट नै त्यही भएर कि त्यो हामी बढी एकअर्का बिचको भिन्नता अन्तर खोज्नेमा अभ्यस्त छौँ। हामीले क्वान्टिटेटिभ रूपमा भन्दा क्वालिटीमा जुन तोकिएको कार्यक्रमहरूलाई भरसक नछोडिकन सबै नेगोसिएसन प्रोसेसलाई नेगोसिएसन हलभित्र बसेर हामीले आफ्नो भूमिका निर्वाह गर्यौँ। जनजाति महासङ्घले पनि एउटा आफ्नो खालको मुद्दा चाहिँ राखेर गएको थियो, त्यस्तै गरेर महिलाहरूको आफ्नै मुद्दाहरू राखेर गएको थियो, त्यस्तै गरेर स्थानीय बासिन्दाहरूको पिछडिएका वन जङ्गलसँग आश्रित भएका बासिन्दाहरूको आफ्नै खालको मुद्दा थियो। तर यो मुद्दाहरूलाई चाहिँ यो मञ्चले चाहिँ धेरै अलिकति यसलाई चाहिँ इम्पोर्टेन्ट नदिएको हो कि जस्तो मलाई अनुभव भएको छ। अनुसन्धानको कुरा गर्ने भनेको नाक लगायत थुप्रै 50 भन्दा बढी अनुसन्धान निकायहरू छन्, तर ती संस्थाहरूबाट डरबानमा कुनै पनि ठाउँमा प्रतिनिधित्व भएको देखिँदैन। अनुसन्धानकर्ताहरूको पनि सक्रिय सहभागिता र अन्य सहभागीहरू यसलाई अलि इन्क्लुसिभ बनाएर लगाउँ भन्ने कुरा आएको छ। एउटा बाटो त्यो हो भने दोस्रो भनेको $30 करोड आउनु भनेको ठुलो कुरो होइन। $30 करोडलाई इफेक्टिभली हामीले चाहिँ परिचालन गर्ने र जनतालाई त्यसको फाइदा पुर्याउनु ठुलो कुरा हो र त्यसमा बढी ध्यान जानु पर्यो। र तेस्रो कुरा मैले देखेको त्यसैमा आधारित बोल्ने र गर्नेमा एकरूपता ल्याउनु पर्यो। प्रिपरेसन फर COP18 हो जस्तो मलाई लाग्छ।
तर साइकल चाहिँ कम्प्लिट गर्नलाई बिचको स्टेपहरू चाहिँ हाम्रो अर्गनाइजरहरूले बेसिकली सिसिएनएलले छोडिराखेको हुन्छ। अब त्यसलाई चाहिँ पक्कै एड्रेस गर्ने छ। प्री-कोप र पोस्ट-कोप मात्रै गर्ने गरिन्छ। बिचको स्टेपहरू अब हामीलाई चाहिन्छ। हरित जलवायु कोष स्थापना गर्ने भन्ने जुन छ त्यो चाहिँ स्थापना गर्ने निर्णय मात्रै होइन कि स्थापना नै गरिनु पर्यो र त्यसमा कुन स्रोतबाट कसरी पैसा जम्मा गर्ने र त्यसको सञ्चालन कसरी गर्ने भन्ने कुरा पनि टुङ्ग्याउनु पर्यो भनेर हामीले हाम्रो भनाइ राख्यौँ। नेपाललाई चाहिँ वाटर हाउस पनि भनिन्छ। हुनाले अब भोलि चाहिँ विश्व तापमान बढ्दै गएर त्यो हिम नै सुक्ने, अब त्यो स्रोत नै चाहिँ भोलि सुक्ने त्यस्तो स्थिति आयो भनेदेखि त हामी मात्रै होइन, हामीभन्दा तलका राष्ट्रहरू जसलाई डाउनस्ट्रिम चाहिँ एरियाजहरू कन्ट्रिजहरू छन् तिनीहरूलाई पनि असर पर्छ। त्यस हुनाले यो क्योटो प्रोटोकललाई यत्तिकै मर्न दिनु हुँदैन, यसलाई जीवित राख्नुपर्छ र यसको चाहिँ दोस्रो प्रतिबद्धता अवधि भन्ने गरिन्छ अर्को 5 वर्षको, त्यो चाहिँ सुनिश्चित गर्नुपर्छ। नेपालले आफूले गरेको प्रतिबद्धता अनुसार काम गर्नुपर्छ। जलवायु परिवर्तनका कारण धेरै जोखिममा पर्ने देशको सूचीमा नेपाल पर्छ। त्यसैले पनि यो विषयमा गाउँ-गाउँसम्म पुगेर काम गर्नु आवश्यक छ। अन्तर्राष्ट्रिय स्तरमा आवाज उठाउनुका साथै जलवायु परिवर्तनका असरसँग जुझ्न स्वदेशमै अनुकूलनका धेरै काम गर्न बाँकी छ, जसका लागि पर्खने समय नेपालसँग छैन।